टिउसन ल्याएर पास गरिदिन्छौँ ट्रेनिङको लागि है, लाग्छ उहाँहरूले चाहिँ मङ्सिर 23 गतेदेखि कारोबार गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि?
अनि ब्रोकरबाट अनि त्यसपछि अनि जनवरीको फर्स्टदेखि होइन जनवरीको फर्स्टदेखि जाने पनि नजाने पनि यहाँ लागि एकजनाले भन्नु पनि मैले जाने छु त अनि किन किन्नु मलाई भनेर भन्नु नि त्यसपछि हामीले सबैलाई बेला गरिदिन्छ जाने पनि नजाने पनि सबै साथीहरू जनवरी एक भनेको धेरै लामो समय सुन्नुहोस् किन हामीले लम्बिने जेदेखिको तपाईँको आज सारेको छ कार्तिक 20 गते अझै हामीले केबाट फर्किनु पर्ने विडम्बना हेर्नु हाम्रो नेपाली दाजुभाइहरूको हाम्रो शिर साहब यत्रो सेक्युरिटीको बिचमा बसिराख्नु भएको छ त्यो आज मैले दिल्ली खेल खेल्दा छु एक ज्यान जाँदा हेर्नुहोस् कि हाम्रो ज्यान गइरहेछ कतिले सुसाइड गरिरहेछ उहाँले सक्नुहुन्न भने भन्ने कुरो भएन म्यानेजमेन्टले यो कुरा हेर्ने हो जनवरी एक भनेको उहाँहरूले हामीलाई पाहा बनाइदिनुहुन्छ एउटा कुरा गम्भीर कुरा छ है गम्भीर कुरा के छ भने अघि अघि चन्द्रसिंह साल सरले भन्नुभएको छ यो सिस्टमले काम गरेन भने हामी फिर्ता गर्छौँ भनेर सतच्चु आउनु भएको छ उहाँहरू यो सिस्टमप्रति यसको हार्डवेयर सफ्टवेयरप्रति विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न यो उहाँहरूको कुरा हो हामीलाई अहिले तत्काल युजर आइडी र पासवर्ड चाहियो अहिले के कुराले रोकेको छ भन्ने भन्ने कुरा उहाँहरूले क्लियर गर्नुहोस् जसले युज गर्न सक्छ अहिलेदेखि युज गर्न चाहेको छ जनवरी एक हामी पठाउन सक्दैनौँ भन्ने अब
भन्नुहुन्छ कहिले के भन्नुहुन्छ यो एकदम अहिले त तपाईँ यो नेताहरूले चाहिँ अगाडि मात्रै उयो दिइरहेको छ नि हामीले चाहिँ उनीहरूलाई पनि फर्काइ